हिमाल स्टील प्रेजेंट यक्ष प्रश्न हिमाल स्टील हिमालय बड़ी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टीलले। आज यक्ष प्रश्न सोच्छौँ डाक्टर दोभान राईलाई। दोभान राई कम्प्युटर इन्जिनियरिङ पढेको एउटा यस्तो युवा हुनुहुन्छ। उहाँले कम्प्युटर साइन्समै अमेरिकाबाट विद्यावारिधि गर्नुभएको छ, अनि उहाँको स्नातकोत्तर समाजशास्त्रमा पनि छ। पछिल्लो पटक नेपालमा खास गरी आर्टिफिसियल इन्टेलिजेन्सलाई नेपालको शिक्षासँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा निरन्तर काम गर्दै आउनु भएको छ। त्यो सँगै समाजलाई शल्यक्रिया गर्दै यो समाजमा भएका विकृति र विसङ्गति विरुद्ध कसरी अभियान अगाडि बढाउने र यो विभेदबाट गाँजिएको समाजबाट कसरी समृद्ध र सबैको समतामूलक समाज निर्माण गर्ने भन्ने नागरिक अभियानमा पनि उहाँ निरन्तर रूपमा सहभागी हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। त्यसै गरी नेपालका विश्वविद्यालयहरू विद्यार्थीहरू राजनीति गर्न जाने अनि प्राध्यापकहरू तलब खान जाने जो प्रकारको थलो बनेको छ, त्यहाँबाट माथि उठेर विश्वविद्यालय भनेको अनुसन्धान गर्ने थलो हो, अध्ययन गर्ने थलो हो, र त्यसले नेपाललाई विश्व जगतमा चिनाउन मात्रै सक्दैन, त्यहाँका विद्यार्थीलाई समेत नेपालमा ल्याएर पढाउन सकिन्छ भनेर नेपाल विश्वविद्यालयको नवलपुर जिल्लामा जो अहिले काम अगाडि बढ्ने चरणमा छ त्यसमा पनि डाक्टर दोभान राई आफै सक्रिय हुनुहुन्छ। उदयपुर जिल्लाको बेल्टारबाट सुरु भएको उहाँको यात्रा काठमाडौँ अझ ललितपुर जिल्ला, त्यहाँबाट अमेरिका, फेरि फर्किएर नेपाल र काठमाडौँ र नेपालका गाउँ गाउँ कसरी जोडिएको छ, किन र अब के गर्दै हुनुहुन्छ, आज यिनै विषयको एकछिन प्रश्न सोध्छौँ डाक्टर दोभान राईलाई। स्वागत छ तपाईँलाई। ए धन्यवाद राजनजी। सबभन्दा पहिले यहीँबाट सुरु गरौँ आफ्नो यात्रालाई। तथापि तपाईँको जीवन यात्रा, जीवन आफैमा अनिश्चित यात्रा हो। आयु, उमेर, जन्म र मृत्यु त्यसको पनि कुनै समय सीमा तोकिएको छैन, तर अपरिहार्य र अनिवार्य शर्त हो, होइन? सामान्य रूपमा तपाईँलाई हेर्दा एउटा युवा जोसँग जीवनका धेरै समयहरू, सम्भावनाहरू बाँकी छन्, यही बिचमा तपाईँले आफ्नो यात्रा उदयपुरको बेल्टारबाट सुरु गरेर काठमाडौँ, ललितपुर, त्यहाँबाट अमेरिका, फेरि काठमाडौँ, एकचोटि आफै पछाडि फर्केर आफ्नो त्यो यात्रालाई कसरी सम्झिनुहुन्छ? त्यो तपाईँले भनेको जस्तै होइन, म उदयपुरमा बेल्टारमा जन्मेर पढ्नको लागि काठमाडौँ आएँ, यहाँ पढेँ, अनि अमेरिका गएँ, फेरि फर्केर आएँ। अनि त्यसरी चाहिँ मेरो जुन एउटा मेरो वर्ल्ड भ्यू भनौँ न, मेरो विचारहरू, मेरो जीवनमा के गर्ने भन्ने कुरा छ, त्यो सबै अनुभवहरू गाँसिँदै आएको छ होइन। जस्तै मेरो बेल्टाको जुन मेरो पहिलो 5 वर्षको अनुभव छ त्यसले मलाई, अथवा म काठमाडौँमै भए पनि म मेरो गाउँसँग जोडि नै राख्छु नि त। अब हामीहरूको त अब काठमाडौँमा होइन भर्खर हामी आएको हुन्छौँ, अनि त्यही भएर गाउँबाट आफन्तहरू आइराख्नुहुन्छ। त्यो हिसाबले चाहिँ मलाई अब एक तरिकाले, अनि फेरि अब मेरो अब टेक्नोलोजीको पढाइ भयो, ऊ गरेँ, सो त्यो हिसाबले यो 3 डिफ्रेन्ट वर्ल्डहरू हुन्छ नि होइन, यसरी जोडियो त मलाई एक किसिमले मलाई भाग्यमानी पनि फिल हुन्छ होइन। त्यसले एउटा सेन्स अफ पर्सपेक्टिभ पनि दिन्छ होइन, एउटा एक्सपिरियन्स, एउटा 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 भ्यान्टेज पोइन्ट होइन, पर्सपेक्टिभ दिन्छ, अनि त्यसले गर्दा एउटा अब एउटा कन्भिक्सन पनि दिन्छ भनौँ न। त्यो हिसाबमा चाहिँ मलाई जुन मेरो जुन एउटा मेरो एक्सपिरियन्स अथवा मेरो ऊ छ त्यो चाहिँ म खुसी छु भनौँ न। यति सानै उमेरमा यति धेरै काम गर्न, यति धेरै अनुभव सङ्घाल्न सकिँदो रहेछ होइन, तथापि तपाईँको उमेर मैले सोधेको छैन। त्यस्तो सानो पनि होइन होइन, तर अब तपाईँको कुरा मैले बुझेँ होइन। त्यो हिसाबमा हजुर अब के भन्यो, त्यसको लागि चाहिँदो चाहिँ के रहेछ, अनिवार्य शर्त चाहिँ के रहेछ, अनुभवहरू सङ्घाल्ने भन्नुभएको? अब खै म चाहिँ यस्तो होला, सायद म एकदमै त्यो क्युरियोसिटीले ड्रिभन मान्छे होला होइन। कहिलेकाहीँ अब एकदम चारतिर छरिँदाखेरि अब एकदमै यो ज्याक अफ अल भने जस्तो देखिन्छ होइन, एकदमै एक ठाउँमा अडिक नहुने, यता पनि लागेको छ, उता पनि लागेको छ भने जस्तो होइन। तर अब त्यही हामी सबैजनाको तपाईँले अघि भनिहाल्नु भयो, सबैजनाको आफ्नो एउटा पर्सनल नेचर हुने होला। अब सायद अब मैले मेरो नेचर नै होला, मलाई विभिन्न कुराहरूमा इन्ट्रेस्ट छ, अनि म मेरै आफ्नो नेचरबाट अब कसरी मैले कन्ट्रिब्युट गर्न सक्छु होइन। तपाईँको नेचर चाहिँ तपाईँ आफैलाई के हो जस्तो लाग्छ? अब त्यही अघि मैले भने चाहिँ एउटा चाहिँ म अब एकदम क्युरियस छु होइन, मलाई नयाँ कुराहरू सिक्न मन लाग्छ, अनि अर्को कुरा चाहिँ मलाई आइएम भेरी इन्ट्रेस्टेड इन पिपल होइन। अब मेरो विषय त कम्प्युटर साइन्स हो, अब यतिकै मान्छेले सोच्दा त खालि कम्प्युटरमा काम गर्ने भन्ने हुन्छ सामान्य रूपमा चाहिँ, त्यो यति धेरै कन्ट्राडिक्ट गर्छ नि। हजुर हजुर, तपाईँले
पुलचोक इन्जिनियरिङ क्याम्पसमा इलेक्ट्रोनिक्स पढ्नुभयो हजुर हैन अनि नेपालमा 2 वर्ष जति काम गर्नुभयो त्यो बीचमा पाटन क्याम्पसबाट स्नातकको तौर चाहिँ समाजशास्त्रमा गर्नुभयो यति धेरै कन्ट्राडिक्ट गर्छ हजुर कम्प्युटर माउस त्यो कम्प्युटरको स्क्रिन हैन त्यो किबोर्डसँग खेल्ने मान्छे फेरि समाजशास्त्र पढ्न जान्छ यो गरे चाहिँ के होला अब यस्तो होला स्कुलमा चाहिँ हैन अब एउटा चाहिँ के भयो भन्दा स्कुलमा अब त्यही म्याथ र साइन्स अब मलाई एकदमै मनपर्थ्यो होइन अनि त्यसरी अब स्पेसली कम्प्युटर प्रोग्रामिङ सिकेपछि त अब त्यसमा अब एकदमै यु क्यान बी अब क्रिएटिभ आफ्नो क्रिएटिभिटी एक्सप्रेस गर्ने ठाउँ छ नि त होइन त्यो कुराले मलाई मोस्टली डोर्याएको थियो भनौँ न टेक्नोलोजीमा चाहिँ यु क्यान बिल्ड थिङ्स सानोमा भाँडाकुटी खेले जस्तो कि होइन सम्भवतः तपाईँ त्यो पढ्न जाने बेलामा चाहिँ नेपालमा इन्टरनेट इन्ट्रोड्युस भइसकेको चाहिँ करिब 6-7 वर्षको हजुर हजुर हो अनि त्यो भएर मलाई त खास गरी त्यो त्यो एउटा क्रिएटिभ एक्सप्रेसन अनि त्यो त्यो फिल्डको इन्ट्रेस्टले म गएँ तर के भयो भन्दाखेरि त्यही हामी पुल्चोकमा पढ्दै त्यो बेलामा ठ्याक्क नेपालमा यो माओवादी मुभमेन्ट पनि भइरहेको थियो होइन जनयुद्ध पनि भइरहेको थियो गणतन्त्र विरुद्ध आन्दोलन पनि भइरहेको थियो धेरै कुरा भइरहेको थियो कि अनि त्यसले गर्दाखेरि चाहिँ अब हो अब पुल्चोकमा आफ्नो पढाइ पनि इन्ट्रेस्टिङ नै थियो तर त्यसले सबै प्रश्नको उत्तर दिनेवाला थिएन होइन त्यसले गर्दा चाहिँ मलाई एक किसिमको एकदमै खट्क्यो भनौँ न ए तपाईँले कुन प्रश्न यस्तो प्रश्न थियो हजुर जुन प्रश्नको तपाईँले पढेको इलेक्ट्रिकल इन्जिनियरिङले जवाफ दिँदैन थियो इलेक्ट्रोनिक्सले जवाफ दिँदैन थियो या इन्जिनियरिङले जवाफ दिँदैन थियो तपाईँलाई सोसियल इन्जिनियरिङ चाहिन्थ्यो यस्तो सिम्पली भन्नुपर्दा चाहिँ हामीले चाहिँ अब कसरी प्रब्लमलाई सल्भ गर्ने भन्ने कुरा चाहिँ सिक्छौँ टेक्नोलोजीमा भनौँ न होइन प्रब्लम चाहिँ त्यसलाई कसरी फर्मुलेट गर्ने कसरी सल्भ गर्ने भनेर होइन तर कुन चाहिँ प्रब्लम सल्भ गर्ने त होइन अब संसारमा यति धेरै प्रब्लम छ नि त होइन प्रब्लम चाहिँ प्रायोरिटी हजुर कुन प्रब्लम चाहिँ प्रायोरिटी हो होइन सो हामीले जुन हाम्रो लजिकल प्रब्लम सल्भिङ स्किल्सहरू हुन्छ होइन त्यो कुन चाहिँ प्रब्लममा लगाउने हो होइन किनभने हाम्रो करिकुलम त हाम्रो मौलिक छैन होइन हाम्रो त हामी त एकदमै के भने वेस्टर्न फोकस्ड हाम्रो एजुकेसन कसैले बनाएर पठाइदिएको छ हजुर केही प्रकारको परिमार्जनका नाममा भत्ता खाएर त्यही कारणले गर्नु हजुर अनि हामी चाहिँ एकदमै स्मार्ट स्लेभ भनेको जस्तै कि अब हामीले एकदमै दिमाग चाहिँ लगाइरहेको छौँ तर त्यो दिमाग के को लागि लगाएको भने थाहा छैन होइन त्यो प्रश्नहरूले चाहिँ मलाई अब एक किसिमले झकझकायो भनौँ न त्यो हिसाबमा चाहिँ होइन हामी अब स्मार्ट हुनु भनेको खालि त्यो प्रब्लम सल्भ मात्र गर्नु होइन कुन प्रब्लम सल्भ गर्ने त्यो आइडेन्टिफाई गर्नु पनि उत्तिकै इम्पोर्टेन्ट छ भनेर मलाई यता समाजशास्त्रतिर इन्ट्रेस्ट भयो समाजशास्त्र पढिसके पछाडि या त्यसमा स्नातकोत्तर गरे पछाडि चाहिँ तपाईँका प्रश्नहरूको उत्तर आयो या समाधान भयो त्यो त छैन है अब अहिले एक कुनै तरिकाले होला होइन समाज बुझ्नको लागि होइन तपाईँले त फेरि परीक्षाको प्रश्नपत्र मात्रै हल गरायो हजुर समाजका प्रश्नहरूको हल गरायो होइन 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 किनभने अहिले त के छ भन्दाखेरि अब त्यो अब र मैले पाटनबाट सोसियोलोजी पढेँ होइन त्यो पनि स्टिल हाम्रो रेडिमेड करिकुलम त छ नि होइन त्यो पनि अझै कन्टेक्सुलाइज त छैन होइन र फेरि अब अहिले तपाईँको संसार यति चाँडो चेन्ज भइरहेको छ होइन यति द्रुत गतिमा बढिरहेको छ र प्रब्लमहरू यति गाँसेको एकअर्कासँग होइन कुनै एउटा विधा मात्र पढेर त्यसको सल्भ हुनेवाला नै छैन कि अनि त्यो हिसाबमा चाहिँ इभन तपाईँले नेपाललाई मात्रै हेरेर पनि पुग्दैन के अरे वेस्टलाई मात्रै हेरेर पुग्दैन होइन त्यही भएको कारणले गर्दा चाहिँ अब आई थिङ्क मलाई मात्र होइन आई थिङ्क हामी सबैजनाले अल्मलिरहेको छौँ जस्तो लाग्छ होइन त्यति बेला कुनै बेला डाक्टर दोभानको मनमा त्यति बेलाको दोभान अहिलेको डाक्टर दोभान हजुर तपाईँको मनमा कुनै दिन यस्तो आयो मेरो दाहिने हातले समाएरको यो माउस छोडौँ र म समाजका यी मुसाहरू समाउनका लागि दौडौँ त्यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब यो हाम्रो टेक्नोलोजी एजुकेसनमा के छ भन्दाखेरि हाम्रो चाहिँ अलिकति त्यो कम्पार्टमेन्टलाइज थिङ्किङ भएर होइन समाजको कुरा गर्नु बित्तिकै चाहिँ कस्तो भन्दाखेरि त्यो यतातिर चाहिँ कमिटमेन्ट कम भएको हो कि होइन तपाईँहरूकोमा भावना बिर्सिँदैन नि त हजुर हो हो खालि त्यसमा चाहिँ प्रविधि हजुर अनि अङ्क हजुर लजिक होइन हजुर 01 हजुर त्यो भएको कारणले गर्दा आफैलाई पनि एउटा इम्पोस्टर सिन्ड्रम जस्तो हुँदो रहेछ होइन मेरो त यता झुक्का बढिरहेछ अब मेरो जाँच एक्जाम हुन्थ्यो बिहानसम्म म कान्तिपुरमा म पढेर बसिरहेको हुन्थेँ कि होइन सो त्यो हिसाबमा एक त त्यो हुँदैन आफैलाई पनि हुन्छ नि आफ्नो कमिटमेन्ट कम भएको हो कि भनेको जस्तै मलाई अब पटक्कै छोडौँ जस्तो चाहिँ लागेको होइन होइन तर आफूलाई सोध्न लागेको त्यही थियो जीवनको कुनै त्यस्तो एउटा दोभान आयो हजुर जुन दोभानमा आइसके पछाडि दोभानले एउटा निर्णय गर्नुपर्छ हजुर अब फेरि म खोला छुट्याएर जान्छु म यो खोलातिर जाने कि यो खोलातिर जाने हजुर अब मलाई त्यो एकदमै क्रस रोड जस्तोमा चाहिँ आउँथ्यो होइन म यता जाउँ कि यता जाउँ होइन मलाई त्यता फेरि एकदमै ग्राफिक डिजाइनमा नि इन्ट्रेस्ट थियो एआईमा नि इन्ट्रेस्ट थियो अनि यता समाजसँग नि इन्ट्रेस्ट थियो तर तपाईँ स्वार्थी हुनुहुन्थ्यो
त्यस कारणले यो मेरो आरोप होइन देखिएको दृश्य मात्रै भनेको त्यस कारणले तपाईँले आफूले जे गरिरहनु भएको थियो र सजिलो जे थियो आफ्नो लागि त्यही बाटो रोज्नु भयो तर यस्तो भयो मैले चाहिँ के भन्दा त्यो तिनटै कुरालाई जोड्ने चाहिँ जुन मैले पढ्न गएको चाहिँ एजुकेसन टेक्नोलोजी भनिन्छ होइन त्यसमा चाहिँ यो हामीले एजुकेसन साइकोलोजीहरू पनि पढ्छौँ समाजको कुराहरू पनि आउँछ कि ह्युमनको कुराहरू पनि आउँछ होइन त्यो एकदमै बबलमा बसेर कुनै टेक्नोलोजी होइन मैले चाहिँ टेक्नोलोजीबाट चाहिँ एजुकेसनको प्रब्लम सल्भ गर्ने होइन सो त्यो हिसाबमा म समाजसँग गाँसिएँ नि त जुन दिनमा तपाईँ अमेरिका जानुभयो पढ्नका लागि जे विषयमा फुल राइट स्कलरसिपका रूपमा तपाईँ अमेरिका पुगिसके पछाडि विद्यावारिधिका रूपमा तपाईँ कम्प्युटर साइन्समा जब हुनुहुन्थ्यो नि मैले यो पढेको कुरा फर्केर गएर मेरो देशमा चाहिन्छ या मेरो उदयपुरको बेल्टारमा चाहिन्छ या अर्को कुनै गाउँमा चाहिन्छ या चाहिँदैन यो म किन पढिरहेको छु त्यस्तो प्रश्न आउँथ्यो कि आउँदैन थियो खासमा मैले सुरुमा पढ्न जाने मैले किन एजुकेसन टेक्नोलोजी पढ्न जान्छु भनेको नि मैले मेरो उदयपुर जस्तै गाउँ सम्झेर नै हो कि होइन त्यो भन्दाखेरि चाहिँ अब त्यो कम्प्युटर नपुगेको ठाउँमा होइन अब तिमीले कम्प्युटर टेक्नोलोजी यिनीहरू यी बौद्धिक भनेकाहरू नामको अगाडि डाक्टर जोडिएकाहरू गफ गाउँका गर्छन् टेक्दैनन् गफ मकै भटमासको गर्छन् पिज्जा भन्दा यिनलाई रुच्दैन हजुर त्यही त अनि हामीले चाहिँ कहिले काहीँ के सोच्छौँ भन्दाखेरि टेक्नोलोजी अथवा त्यो पनि एकदमै तपाईँ कटिङ एज टेक्नोलोजी चाहिँ खालि तपाईँको मोस्ट डेभलप सोसाइटिजमा हो होइन तर त्यो चाहिँ मलाई चाहिँ के त्यो चाहिँ रङ नोसन हो होइन कहिले काहीँ तपाईँलाई टेक्नोलोजी झनै तपाईँको अन्डर प्रिभिलेज उमा चाहिन्छ किन त्यहाँ ह्युमन रिसोर्स हुँदैन नि त होइन हामीसँग अब एजुकेसनमा भन्यौँ होइन हेल्थमा भन्यौँ हामीसँग त्यो दक्ष जनशक्ति हामीले उत्पादन गर्ने नहुँदाखेरि चाहिँ टेक्नोलोजीले तपाईँले के गर्न सक्छ एउटा स्केलेबिलिटीमा अफोर्डेबल तरिकामा त्यो एउटा ह्युमन रिसोर्सको एउटा ब्रिज बनाइदिन सक्छ कि होइन अब चाहिँ अब हाम्रोमा भनौँ न अब किताबहरू नै भनौँ न हामी कस्तो खालको कुन गुणस्तर किताब पढ्छौँ होइन तर तपाईँले अब सुरुमा चाहिँ हो टेक्नोलोजीको एउटा तपाईँको एउटा सुरुको बेसलाइन कस्ट र त्यो स्ट्रक्चरल काम त बनायो हजुर त्यो भइसके पछाडि चाहिँ अब हामीले देखि नै सकेको छौँ होइन टेक्नोलोजीले एक्चुली तपाईँको एकदमै क्वालिटी सर्भिसलाई त्यसले एक्सेसिबल चाहिँ अझ मोर स्केलेबलमा जान चाहिँ सक्छ होइन म चाहिँ त्यही सोच लिएर गएको हो होइन हजुर त्यहाँ गइसके पछाडि चाहिँ ठिकै गरेँ जस्तो लाग्यो या मेरो देशमा त यो सबै अहिले हामीले कुरा गरेका थियौँ तपाईँलाई लाग्ने आरोप उदयपुरको बेल्टार होस् या म्याग्दीको नागी होइन यी ठाउँमा जबसम्म इन्टरनेट पुग्दैन या जबसम्म त्यो प्रकारको भौतिक संरचना बन्दैन आखिर यो त सोच्ने कुरा त सम्झिने पानी छम्किने मात्रै हो भने जस्तो होइन यस्तो हुने होला मैले पढेर म नेपाल फर्केर यी कामहरू गर्न सक्छु सक्दिनँ यो प्रश्नले कहिले काहीँ तपाईँलाई कोक्यायो कि कोक्यायो त्यो चाहिँ मलाई सुरुदेखि नै झकझकाइरहन्थ्यो होइन किनभने मैले त अब यो गर्छु भनेर अब मैले फुलब्राइट अप्लाई गर्दा पनि आफ्नो एउटा सपना दिएर होइन एउटा कन्भिक्सन दिएर गएको तर पनि मलाई अब त्यो त 2008 को बेलामा थियो म फर्किने बेलामा होइन त्यो एउटा बेसलाइन टेक्नोलोजी पर्छ कि बन्दैन होइन हजुर हजुर किनभने हामीले त 14 घन्टा लोड सेडिङ हुने टाइम थियो होइन तर पनि मलाई होइन टेक्नोलोजीले विल क्याच अप भन्ने एउटा विश्वास थियो त्यो बाहेक विश्वास थियो कि नेपालमा त्यस्तो बनेन भने के भयो र जीवन मेरो हो म यस्तो समृद्ध ठाउँमा जाँदैछु जहाँ गइसके पछाडि म गजबको जीवन बाँच्न पाउनेछु अरू कुरा त भाडमा गए त्यो चाहिँ मैले सोचिनँ होइन मैले अब फेरि होइन त्यो मैले भन्नलाई भने त्यो चाहिँ मलाई कहिले पनि लागेन होइन अब मैले अलिकति तपाईँलाई भन्दा मेरो बुवा आमा चाहिँ कस्तो भन्दाखेरि गाउँबाटै आउनु भएको अनि सहरमा आएपछि जहिले पनि हामी त गाउँ फर्किने भन्ने कुरा गर्नुहुन्थ्यो कि तर अब गाउँ त फर्किएन होइन आएको तिमीहरूको पढाइ भएपछि त हामी हजुर हामी गाउँमै जाने हो हाम्रो भन्ने हुन्थ्यो काकाको घरमा बाजा बज्छ काकीको घरमा खोले पाक्छ हजुर अर्को तलको घरमा पूजा हुन्छ उतापट्टि बे बटुलो हुन्छ जम्मै चिज त हाम्रो समाज त गजबको छ नि अनि फेरि एउटा त समाजवादी चिन्तनबाट एउटा जुन के अरे उहाँहरू अब आउनुभएको अनि जहिले पनि त्यो गाउँ फर्क होइन गाउँको भन्ने हुन्थ्यो होइन हजुर अनि उहाँहरूले अफकोर्स काठमाडौँमै बसेर धेरै सेवा त गर्नुभयो फर्किन सक्नु भएन अनि त्यो हिसाबले मलाई एउटा डर चाहिँ हुन्थ्यो कि अब मैले पनि अब हुन्छ नि त्यहीँ बस्ने हो कि भनेर बाबामा उदयपुरबाट काठमाडौँ आउनुभयो फर्कन सक्नु भएन हजुर छोरीलाई काठमाडौँबाट अमेरिका पठाउनु भयो त्यहाँबाट पनि फर्किन सक्नु हजुर हजुर नफर्किने लर्को त बढेर जाने हो पर पर जाने त्यो होला कि भने मलाई डर चाहिँ थियो तर म फर्किन्छु भन्ने मलाई कन्भिक्सन चाहिँ थियो होइन तर त्यही हो पिएचडी अब मैले रिसर्च गर्दाखेरि मसँग अब दुइटा पाथ थियो एउटा भनेको चाहिँ तपाईँले एकदमै पब्लिकेसन चाँडो गरेर आफ्नो क्रिडेन्सियल बढाउने होइन तर मैले चाहिँ के मोर इन्डिपेन्डेन्ट रिसर्च गरेँ कि मैले चाहिँ त्यो कस्तो भन्दाखेरि म नेपालमा फर्केर
के गर्न सक्छु त्यो अनुसार मैले आफैले नै मेरो रिसर्च मैले नै इन्डिपेन्डेन्ट त्यसलाई डिजाइन गरेँ भनौँ न होइन हजुर हजुर त्यसले गर्दाखेरि मैले चाहेको जतिको मेरो जुन जुन एउटा एज अ रिसर्चर मेरो द्रुत गतिमा जुन मैले गर्न सक्थेँ त्यो चाहिँ मेरो अलिकति कम भयो किनभने मैले यता हेर्दै गरिरहेको थिएँ होइन त्यसले गर्दा गाह्रो चाहिँ भयो होइन अब तर पनि मैले तपाईँ अल्छी भएर भएको होइन या तपाईँ पैसा कमाउनुतिर लाएर भएको होइन तपाईँले आफ्नो पढाइलाई चाहिँ भोलि नेपालमा आएर हजुर एक्लै बसेर पनि आफ्नो नेतृत्वमा टिम लिएर पनि अनुसन्धानका काम गर्न सकियोस् अनि मैले त्यसरी नै मैले मेरो सबै मेरो रिसर्चहरू रिसर्च एजेन्डा चाहिँ मैले नेपालमा पनि कसरी युज गर्न सक्छु भनेर त्यसरी ढाँचामा लग्नको लागि मैले डे वानदेखि नै मैले त्यसरी नै मैले आफ्नो रिसर्चलाई अगाडि बढाएँ यति काम गर्दै गर्दा तपाईँका प्रोफेसर या तपाईँका साथीहरू चाहिँ तिमी जे गरिरहेको छौ यो बाउल ठिपन हो यो तिम्रो देशमा काम लाग्दैन कसैले तपाईँलाई डिस्करेज गरे कि गरे यस्तो भयो मेरो सुरुको प्रोफेसर चाहिँ उहाँ चाहिँ अब अलिकति के भन्ने उहाँ चाहिँ अलिक रिजल्ट ओरिएन्टेड हुनुहुन्थ्यो अनि मेरो उहाँसँग हजुर मेरो उहाँसँग त्यही भएर मैले चाहिँ सिधै उहाँलाई म तपाईँसँग काम गरिदिनु भने होइन अनि मैले अर्को रिसर्च ल्याब मैले युम्यास एमर्स अर्को रिसर्च ल्याबमा काम गरेँ त्यहाँ चाहिँ उहाँहरू एकदमै अन्डरस्ट्यान्डिङ हुनुहुन्थ्यो कि होइन उहाँहरू चाहिँ अब अलरेडी त्यो पोलिटिकल उहाँहरूको हुन्छ नि सोसियल अब मसँग कुरा मिल्थ्यो भनौँ न त्यो हिसाबले सजिलै भयो तर पनि उहाँहरूको पनि त फन्डिङको एउटा लिमिटेसन हुन्छ उहाँहरूको एउटा आफ्नो टाइम लिमिटेसन हुन्छ सो मैले इन्डिपेन्डेन्ट रिसर्च गर्दाखेरि उहाँहरूले मलाई सपोर्ट त गर्नुभयो तर मेरो भागमा चाहिँ धेरै अलिकति काम पऱ्यो भनौँ न तर मैले मेरो हजुर त्यो मेरो सेकेन्ड ल्याबबाट चाहिँ मैले सपोर्ट चाहिँ पाएँ कुनै एउटा त्यस्तो समय तपाईँलाई आयो आफू अनुसन्धानको काम गर्दै गर्दा या आफूले पिएचडीको काम सक्दै गर्दा अब म जान्न किनभने धेरै यस्ता मानिसहरू देखिन्छन् काठमाडौँको विमानस्थलबाट उड्दा उनीहरूको एउटा प्रतिबद्धता हुन्छ म पढ्नलाई जाने हो कमाउनलाई जाने हो म अन्तत फर्केर आउने र सेवा गर्ने माटो यही हो भन्छन् तर त्यहाँ गइसकेपछि उनीहरू यसरी भुल्छन् र यसरी त्यहाँ रमाउँछन् सम्भवतः आफूले बोलेका ती सबै शब्द बिर्सन्छन् तपाईँले कहिलेकाहीँ आफैले आफैलाई चिमोट्नुपर्ने भयो कि भएन मेरो केसमा चाहिँ त्यो किनभने म सुरुमै त्यो धेरै कन्सर्न भएर होला होइन मलाई चाहिँ भएन तर पनि मलाई डर चाहिँ लाग्थ्यो होइन तर त्यो भएर फेरि मैले उता बस्ने नेपालीहरूले नराम्रो गरेको चाहिँ भन्नु खोजेको होइन मेरो आफ्नो त म फर्किने नै थियो तर पनि मलाई चाहिँ ला म हुन्छ नि फर्किन सक्दिनँ कि भन्ने हुन्थ्यो त्यही भएर मैले चाहिँ एभ्री इयर म नेपाल आउँथेँ कि होइन एभ्री इयर म समरमा चाहिँ हजुर हजुर किनभने त्यो धेरै ग्याप भयो भने पछि फेरि एकदम आउट अफ टच होला कि भनेर हुन्छ नि एक्लिमेटाइज गर्नलाई होइन म एभ्री इयर चाहिँ नेपाल आउँथेँ अनि यहाँ चाहिँ अब म जोडि नै रहेको हुन्थ्यो अनि मलाई त्यो त्यो चाहिँ भएन है जस्तै तपाईँ जति बेला पुलचोकमा पढ्दै हुनुहुन्थ्यो त्यस पछाडि पाटन पनि आफूलाई त्योसँगै जोड्नुभयो र अमेरिका जानुभयो राजनीतिक अवस्था एकदम बदलिने ठाउँमा थियो नयाँ राजनीतिक दल शान्ति प्रक्रियामा जोडिएको थियो संविधान सभाबाट संविधान लेख्ने कुरा चल्दै थियो अर्थात् सम्पूर्ण रूपमा चाहिँ राजनीति जेलिया थियो शान्ति प्रक्रिया जेलिया थियो होइन अनि तपाईँ जति बेला फर्कने या वार्षिक रूपमा नेपाल आउने काम गरिरहनु भएको थियो त्यही अवस्थाहरू देखिन्थ्यो त्यसले निराश कति बनाउँथ्यो आक्रोशित कति बनाउँथ्यो सायद अब त्यो अब निराश आक्रोश दुइटै त अब हुन्छ नि आई थिङ्क प्रत्येक नेपालीले महसुस गर्छ नि होला तर हामी सामान्य नेपालीहरूले गर्छौँ तपाईँ पढेका मान्छेहरूको कस्तो हुन्छ भनेर सोधे त्यसमा एक किसिमको के भयो भन्दाखेरि प्रोफेसनल्ली चाहिँ होइन जुन तरिकाले मैले गर्न सक्छु यता गर्न सक्दिनँ भन्ने थियो होला त्यही भएर मैले चाहिँ कति कुरामा मैले आफ्नो एम्बिसनलाई पनि त्यही अनुसार चेन्ज गरेँ कि होइन मैले अब जुन अघि मैले भने होइन म एकदमै टप रिसर्चर हुने कि म चाहिँ मेरो रिसर्च नेपालको रेलेभेन्ट हुने मैले त्यो चुज गरेँ होइन अनि अर्को चाहिँ मलाई यस्तो पनि भयो होला म युएसमा पनि मलाई त्यो युएसको त्यस्तो मोहले पनि छुएन कि त्यसमा मेरो आफ्नै मलाई चाहिँ सुरुदेखि नै होइन मैले अघि नै भने पर्सनालिटी टाइप पनि होला होइन अब डिफ्रेन्ट मान्छेलाई डिफ्रेन्ट कुराले अपिल गर्छ भनेको जस्तै म चाहिँ अब सानोमा गाउँमा हुर्केर हो कि मलाई चाहिँ एक किसिमको त्यो जुन एकदमै कम्युनिटी बेस्ड इन्भाइरोमेन्ट मनपर्छ कि होइन जुन तर युरोप या समृद्ध मुलुकहरू त एकदम आइसोलेटेड हजुर एकदम इन्डिभिजुअलिस्टिक छ होइन स्पेसली युएसमा म गएको ठाउँमा त त्यहाँ तपाईँको पब्लिक ट्रान्सपोर्टेसन पनि नहुने होइन जुन पब्लिक इन्स्टिट्युसन्सहरू नहुने एकदम इन्डिभिजुअलाइज भनौँ न इन्ट्राक्सन पनि भएन हजुर मान्छे नै नदेख्ने अनि एकदमै त्यो बैराग चल्ने क्या मलाई होइन अनि म गएको ठाउँमा पनि फेरि छ महिना हिउँ पर्ने तपाईँले पढेको कुरा नि बैरागी बैरागी नै हो नि कम्प्युटरमा ल्यापटपमा होइन इन्टरनेटमा घन्टौँसम्म एक्लै एक्लै हाँस्ने काम हो नि तपाईँले गरेको त हजुर मान्छे अरूले हेर्दा पनि यो त बाउलाई कि
ठिकै हो तपाईँले भनेको जस्तै अनि हामी चाहिँ कस्तो अब त्यो अनि हाम्रो साथीहरू पनि फेरि त्यस्तो एक्लै एक्लै हुने हुन्छ नि त्यो हिसाबमा चाहिँ मलाई त्यो एकदमै एक्लोपन पनि भयो भनौँ न युएसमा अनि मेन कुरा चाहिँ त्यो कस्तो भन्दाखेरि जुन समाजसँग यहाँ जति नजिक जस्तो हुन्छ नि हाम्रो बाटोमा मान्छे देख्ने छतमा मान्छे देख्ने होइन त्यहाँ त अब ठुल्ठुलो घर हुन्छ घरको अब सबैजना हुन्छ नि के अरे एकदमै आफ्नो सुरमा छन् अब सबैजना आफ्नो गाडीमा हिँड्छन् होइन न बाटोमा मान्छे देखिन्छ कि त सपिङ मलमा मान्छे देखिन्छ होइन कि त त्यो एउटा त्यो ह्युमन इन्टरेक्सन सोसल इन्टरेक्सन नहुने कि अनि त्यसले गर्दा चाहिँ मलाई अब तपाईँ सबभन्दा धेरै के मिस गर्नुहुन्थ्यो के मिस गर्नुहुन्थ्यो सायद म त्यही नै गर्थेँ होला जुन त्यो एउटा ह्युमन इन्टरेक्सन एउटा सोसल इन्टरेक्सन होइन बोलिरहन पाऊँ सन्चो बिसन्चो सोधिरहन पाऊँ हजुर अनि फेरि अर्को चाहिँ कस्तो भयो भन्दाखेरि अब हामी त स्टुडेन्ट भयो त्यहाँ त एउटा बबलमा बस्छौँ नि त होइन एउटा कलेजको इन्भाइरोमेन्टमा हुन्छ म चाहिँ नेपालमा के भयो भन्दाखेरि हाम्रोमा घरमा अब बाजे बोजू सानो सानो नानीहरू गाउँबाट मान्छेहरू आइराख्नुहुन्छ अनि एक किसिमले कस्तो एउटा त्यो तपाईँको कोही पढेको होला कोही नपढेको होला कोही कुन ब्याकग्राउन्डको बाटो होला होइन नेपालमा पनि अहिले पछिल्लो पटक चाहिँ समाजमा सामूहिकता अलि छोड्दै छोरा बुहारी मात्रै बस्न चाहने हो या उहाँको सानो परिवार मात्रै बस्न चाहने हो बुवा आमासँग हजुरबा हजुरआमासँग नबस्ने यहाँ पनि त्यस्तो सुरु भएको छ नि हजुर त्यो चाहिँ अब कस्तो भन्दाखेरि एक तरिकाले अब महिला भएको हिसाबले होइन कहिले काहीँ चाहिँ हामीले अब एज बच्चाको र बुढाबुढीको लागि त ठिक छ होइन होइन त्यो म अब फेमिनिस्ट कम्प्युटर साइन्टिस्ट त्यो एक अर्काको त्यो म्युचुअल एक्सक्लुसिभ कुरा होइन होइन किनभने यहाँ पनि मैले अब सामूहिकतालाई मैले एकदमै अप्रिसिएट गर्दा गर्दै यो सामूहिकताले कसरी एउटा मान्छेको इन्डिपेन्डेन्स पेलिएको छ उसको होइन त्यो पनि मैले देखेको छु होइन त्यही भएर म कसैलाई प्रिस्क्राइब गर्न चाहन्थेँ समाज यस्तो होस् होइन अब हामीले गाउँमा चाहिँ अब के अरे माटोको घर होइन उमै के अरे खरको छाना भन्ने जुन रोमान्टिसाइज गरिन्छ नि होइन कहिलेकाहीँ त्यो सामूहिकताले रोमान्टिसाइज पनि गर्न सकिन्छ र एक लेभलको त्यो एउटा इन्डिपेन्डेन्स पनि चाहिएको हो तर पनि मलाई के लाग्छ भन्दाखेरि त्यो हामीले दुइटै चाहिन्छ कि होइन मान्छेलाई एउटा इन्डिभिजुअल फ्रिडम पनि चाहिन्छ तर सामूहिकता पनि चाहिन्छ होइन सामाजिक जुन व्यवहारहरू सामाजिक रूपमा हामीले गर्ने जुन कर्महरू छ काहीँ न काहीँ जोडी हुन् जसले आत्मीयता बढाओस् तर स्वतन्त्रता खलल नगरोस् हजुर किनभने कसैको त्यो हामीले सामाजिक त्यो आत्मीयतामा चाहिँ कोही चाहिँ त्यसमा हुन्छ नि सप्रेस्ड भएर अथवा कसैको फ्री लेबरमा अथवा हुन्छ नि उसको उत्पीडनमा चाहिँ त्यो नहोस् त्यो पनि हामीले गर्नुपर्छ तर त्यो हिसाबमा पनि मलाई चाहिँ अब यो मेरो आफ्नो व्यक्तिगत फेरि म त अब आइएम नट अ म आमा होइन मैले भन्न मिल्दैन तर एउटा बच्चाको लागि पनि हामीले एउटा सामूहिकता चाहिँ होइन इभन पेरेन्ट्सकै लागि पनि होइन मलाई युएसमा त्यही हुन्थ्यो अब त्यो न्युक्लियर फ्यामिली छ पेरेन्ट्सहरूलाई सपोर्ट छैन होइन अब यस्तो गाह्रो छ कि होइन त्यो हिसाबमा चाहिँ एउटा त्यति बेला लाग्थ्यो मेरो समाज मेरो गाउँ मेरो घर त्यो चाहिँ गजब छ म त्यसरी एब्सोल्युट गजब चाहिँ भन्दिनँ होइन त्यसको एउटा रस छ होइन अब सायद मैले अब एउटा के अरे आमा भएर अथवा मैले बुहारी भएर मैले नेपाली समाज हेरेको भने अर्कै मेरो अनुभव हुन्थ्यो एक्ज्याक्टली त्यही भएर म त्यो विदेशमै बस्ने मेरो अब अरूहरूलाई पनि म यही उनीहरू बिट्रेयर बिट्रे गरेँ भनेर भन्न चाहन्थेँ हजुर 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 किनभने यहाँ नेपाली समाजमा बुहारी भएर बस्नु त कस्तो छ होइन त्यो हिसाबमा त्यस्तो त छैन हजुर हजुर सासूमा त नभनौँ बुहारी र ससुरा भनौँ अथवा बुहारी र उसको छोरा नै होइन एउटा न्युक्लियर फ्यामिलीमा एउटा छोरा एउटा श्रीमानको रूपमा आउँछ भने जब ऊ सामूहिकतामा बस्छ उसले पनि अरू हुन्छ नि यो चाहिँ समाजशास्त्रमा गरेको मास्टर्स र नागरिक अभियान या विभिन्न कुरामा तपाईँ सहभागी भएको चिजको पनि प्रमाण होला होइन त्यो चाहिँ होइन त्यो चाहिँ अब मैले त्यो मैले समाजशास्त्र नपढ्दैदेखि पनि त्यो समाजमा हामी एउटा अलिकति चेतना भएदेखि नै त्यो देखिने एकदम छर्लङ्ग कुरा नै हो होइन कसरी एउटा समाजमा एउटा स्पेसली बुहारी कसरी उत्पीडित भएको छ भन्ने कुरा होइन त्योसँगै अर्को तपाईँसँग जोड्नुपर्ने चिज पनि छ हजुर त्यो कम्प्युटरको स्क्रिनमा चल्ने मान्छे जसलाई कतिपय बेलामा त्यसले विकास गरेको आजको दिनको समृद्ध साधन चाहिँ रोबोट हो हजुर होइन जसले अरू सबै कुरा बुझ्दछ भावना बुझ्दैन हजुर होइन त्यस कारणले कम्प्युटरमा लाग्ने मान्छेहरूलाई धेरै अर्थमा निरस भन्छन् हजुर तर तपाईँ यति रसिलो हुनुहुन्छ साहित्यमा पनि हुनुहुन्छ हजुर त्यो चाहिँ कसरी हुन्छ त्यही अब यस्तो के रहेछ भन्दा हाम्रो एकदम फल्स डाइकोटोमी भन्छ नि जम्मै कुरा तपाईँले गरिदिने अरूले के गर्ने भन्नु न
अब त्यो मैले जम्मै कुरा गरेँ जस्तै मैले भने रिसर्चमा मभन्दा एकदम राम्रो रिसर्च गरेको साथीहरू हुनुहुन्छ मैले त्यो जुन गर्न सकेको छैन होइन साहित्यमा पनि मभन्दा अब मैले त खासै केही लेखेको पनि छैन त्यस्तो पुस्तकहरू निकालेको छैन त्यही भएर म सबै हजुर हजुर अब कस्तो हुँदो रहेछ भन्दाखेरि कोही मान्छेलाई चाहिँ एउटै कुरामा एकदमै गहिरेर जान मन लाग्छ होला होइन कोही मान्छेलाई चाहिँ अब इन्द्रेणीको रङ जस्तो सबैमा रङ हेर्छु भन्ने लाग्दो होला होइन अनि अब सप्तरङ्गी इन्द्रेणी हो अब मलाई मेरो रहर धेरै छ भनौँ न सबै धेरै कुराले मलाई रहर लाग्छ भनौँ न होइन त्यसले गर्दा तर म अब म सर्जन त हुन सक्दिनँ नि त होइन अथवा म एआइमै पनि अब हाम्रो कति साथीहरू हुन्छ मभन्दा राम्रो रिसर्च गरेँ तपाईँले मृगौला मुठु या हजुर कलेजो कुनै भाग काट्ने गरी सर्जन हुन सक्नुहुन्न हजुर तर समाजका त्यस्ता धेरै क्यान्सरहरूको उपचार त गर्न सक्नुहुन्छ अब उपचार भन्दा पनि त्यसमा एउटा भाग लिन सक्छु भनौँ न होइन अब फर्किएर कहाँनिर आइपुग्यो भने तपाईँ पढ्न गएको चाहिँ के थियो त भन्दा कम्प्युटर प्रविधि या कम्प्युटरको आजको उन्नत विकासलाई कसरी मैले चाहिँ शिक्षासँग जोड दिने जुन शिक्षा मेरो देश र मेरो गाउँमा काम लागोस् र त्योसँगै तपाईँले पढ्दै गर्दा या यो शताब्दी विकास भएर आउँदा आर्टिफिसियल इन्टेलिजेन्स एआई र विकासको औद्योगिक चरणलाई हेऱ्यो भने फोआइआर हजुर हामी फोर्थ इन्डस्ट्रियल रिभोल्युसन होइन चौथो औद्योगिक क्रान्तिको ठाउँमा पुगेका थियौँ हजुर अनि त्यसलाई बोकेर तपाईँ जब फर्किनु भयो आजभन्दा 5 वर्ष अगाडि हजुर नेपालको समाजलाई काम लाग्ने उपहार लिएर आउनु भएको थियो मैले चाहिँ अब मैले ठ्याक्क टेक्नोलोजीकै उपहार लिएर आएँ त भन्दिनँ होइन त्यो टेक्नोलोजी अब कति काम लाग्यो यस्तो भयो है मेरो ठ्याक्क मैले रिसर्चै गरेको कोर रिसर्च त मैले यहाँ इम्प्लिमेन्ट गर्न सकेको छुइनँ होइन तर मलाई थाहा थियो सुरुमा पनि त्यही भएर मैले अब तर मैले अहिले नगरेँ मेबी त्यो मेबी 2-3 वर्षपछि लाग्ला अथवा 5 वर्षपछि होला होइन त्यसलाई मैले क्रमिक रूपमा मैले इम्प्लिमेन्ट गर्न सक्छु होला तर मैले त्यहाँबाट लिएको अब कस्तो भन्दाखेरि मैले कम्प्युटर साइन्समा योमा रिसर्च त्यो एउटा त्यो ठिक्का त होइन नि त होइन त्यसमा त विभिन्न पक्षहरू हुन्छ नि त्यसमा एजुकेसन टेक्नोलोजी छ होइन मैले एआई नै युज नगरे पनि होइन मल्टिमिडिया कसरी युज गर्ने भनेर मैले एनजिओमा काम गरेँ होइन एआईमा मैले काम गरेको थिइनँ तर मैले यहाँ फेरि नामीमा गएर एआई चाहिँ यहाँ कसरी पढाउने भनेर होइन त्यसलाई डिकन्स्ट्रक्ट गरेर मैले टुक्रा टुक्रा चाहिँ प्रयोग गर्न खोजिरहेको छु कि होइन अथवा रिसर्च अप्रोच रिसर्च माइन्ड सेट भन्छ नि होइन त्यसलाई कसरी युज गर्ने होइन त्यसमा त्यो इन्टेलेक्चुअल ह्युमिलिटी इन्टेलेक्चुअल इन्टिग्रिटीको कुराहरू छ जुन मैले मेरो वान अफ माई बिगेस्ट लर्निङ भन्छु त्यहाँको होइन त्यो कुरालाई कसरी अरू क्षेत्रमा लगाउने होइन त्यही भएर मैले अब त्यो त्यही मैले पढेको कुरा त्यो होइन त्यो ढाक्कलाई चाहिँ ल्याउन सक्दैन तर त्यसबाट चाहिँ त्यसलाई विभिन्न पक्षहरू चाहिँ मैले विभिन्न आफ्नो कामहरूमा चाहिँ इम्प्लिमेन्ट चाहिँ गर्न खोजिरहेको छु कति सन्तुष्ट हुनुहुन्छ तपाईँले आजको दिनसम्म जिआइएसमा काम गर्दै गर्दादेखि लिएर तपाईँ चाहिँ नामी या त्यो अगाडिदेखि आजसम्म हेर्दा मेरो शिक्षा मेरो उपलब्धि मेरो अनुसन्धान हजुर म साँच्चै प्रयोग गरेर हजुर उपलब्धि बनाउने दिशातर्फ छु या एउटा भन्छन् नि दिन काट्ने काल पर्खने भन्छन् क्या हजुर त्यस्तै भइरहेछ यस्तो भयो म चाहिँ सुरुमा फर्किँदाखेरि चाहिँ मैले अब किनभने कहिलेकाहीँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा सपना बोकेर फर्किन्छौँ अनि त्यो भएन भने अब फ्रस्ट्रेट भएर फेरि सबभन्दा फ्रस्ट्रेसनको हजुर मूल या मुहान त त्यही हो नि हजुर हजुर सपनाको ऐना चकनाचुर हो अनि त्यसमा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ हामी समाजलाई दोष दिन्छ मैले यसो सपना बोक्थ्यो भएन होइन तर सपना गर्नै दिँदैन अथवा हजुर समाजले त हामीलाई समाज त मेरो सपना पुरा गर्न ऊ त पर्खेर बसेको होइन नि त हजुर समाज भनेको त मेरो सपना इम्प्लिमेन्ट गर्ने मैदान त होइन नि त होइन कि समाज अनुसार त म पो भिज्नु पऱ्यो त होइन मेरो सपनालाई मैले पुरा गर्न सकिनँ भने यसलाई कसरी पुरा गर्ने त्यो त मेरो काम हो नि त होइन त्यही भएर म चाहिँ कस्तो भन्दाखेरि त्यो अघि मैले भनेको छ त्यही भएर यहाँ जसरी कति वर्ष धुलो चाट्नु पऱ्यो चाटौँला भुस्या कुकुर भएर हल्लिउँला होइन तर यहाँ चाहिँ म अब केही उपाय गर्छु भनेको जस्तै अब कहिले अब तपाईँ गइन्छ अब डेड एन्डमा पुगिन्छ कहिले अब सोचेको जस्तो हुँदैन होइन अब त्यो त छ तर त्यस्तो बिन्दु आउँछ हजुर बेलुका घरमा सुत्ने तयारी गर्दै गर्दा थकित भएर ओछ्यानमा जाँदाखेरिमा धत यो बडो धेरै दार्शनिक कुरा गरेर होइन जीवनको यथार्थ भनेको चाहिँ आफू सुखद र आफ्नो सपना पुरा गर्ने गरी बाँच्नु हो यो राष्ट्रियताको नारा र शङ्ख धेरै फुकेर केही भएनछ रुतै बस्नु पर्दो रहेछ आउँछ होला है बेला बेलामा त्यो चाहिँ अघि मैले भने त्यो चाहिँ मलाई आएन फेरि पनि आउँदैन आउँदैन किनभने मैले मेरो सपनालाई मैले एउटा यस्तो त्यो एउटा ढिक्कामा मैले हेरेकै छैन कि होइन त्यो मेरो सपना अब त्यो मैले त्यसलाई कसरी क्रमिक रूपमा हुन्छ नि त्यसलाई कसरी सपना भनेको एउटा सपना हुँदैन होइन त्यसमा विभिन्न आकाङ्क्षाहरूको हुन्छ अघि मैले भनिहालेँ त्यसमा सूचीहरू छन् हजुर अनि त्यसलाई मैले यो न यो यति गर्न नसक्नु यो चाहिँ गर्छु होइन यो गर्न सक्नु यो चाहिँ गर्छु भनेर अब किन नेपालको रियालिटी त हामीलाई थाहा छ जस्तै तपाईँको लास्ट केही भएन भने पनि यति गर्छु भन्ने चाहिँ के हो त
म रमिति हेरेर पनि बस्दिन्छु कि अब त्यो लोफरिङ भनेर भन्छ होइन मैले चाहिँ आफैलाई के गर्छस् भने सिरकोडेर गजब सुनिदिन्छु हजुर एक्ज्याक्टली होइन तपाईँलाई अब रमिति हेर्न पाइयो नि त होइन मैले अमेरिकामा चाहिँ मैले रमिति हेर्न पाएन कि होइन किन त सबैजना मान्छे गाडी एउटा डाक्टरको सपना कम्ती पनि के छ भन्दा रमिति हेर्न हजुर हजुर अब मलाई त मेरो त रहरमा पर्छ होइन मलाई अब आफैले रमिता रमिताको पनि परिभाषा छ नि हजुर हजुर रमिता भन्नाले चाहिँ अब मलाई भने नि आइएम भेरी इन्ट्रेस्टिङ पिपल होइन मान्छेहरूलाई के कुराले चाहिँ उनीहरूलाई मोटिभेट गर्छ के कुराले खुसी बनाउँछ के कुराले हुन्छ नि त्यो कुराहरूमा चाहिँ अब नेपाल त एक तरिकाले हामी एकदमै अड्केको पनि तर एक तरिका एकदमै चलायमान समाज पनि हो कि होइन त्यो हिसाबले चाहिँ म नेपाल एउटा रमित त फेरि मैले त्यो रमित भनेर त्यसरी मैले मा भन्न खोजेको होइन नकारात्मकमा भन्न खोजेको होइन तर मलाई नेपाली समाज एकदमै चलायमान पनि लाग्छ कि होइन जसरी हामीले भनौँ न अब म कलेज पढ्दाखेरि अब 98% मान्छे राजावादी हुन्थ्यो होला होइन अब अहिले त राजाको विरोध गरेको देखिँदैन त्यो भूमिगत थिए हजुर हजुर भनेको योमा त हामीले त संस्थागत रूपमा हामीले चेन्ज नभए पनि हाम्रो पोलिटिकल डिस्कोर्समा हाम्रो चेतनामा अथवा कुन कुरा होइन इभन ल भनौँ न अब सामाजिक न्यायकै कुरा गर्दा जुन पहिला तपाईँले यो तपाईँको यो इन्क्लुजनको कुरा गऱ्यो भने कस्तो जातीयको कुरा गर जातिवादी भयो भन्थ्यो होइन अब अहिले त्यो कुरा नगर्ने जातिवादी हुन्छ कि होइन त्यो जातिवादी भनेको के हो भन्ने कुराको पनि त्यो एउटा युटर्नवादी हुन्छन् हजुर त्यो छुट हजुर त्यो अब ट्रोलले भन्ने कुरा हो होइन तर कुनै पनि एउटा तपाईँको अलिकति क्रेडिबल ठाउँमा होइन तपाईँले समावेशिताको कुरा गर्नु भएन भने तपाईँ चाहिँ तपाईँ चाहिँ भिलेन हुनुहुन्छ नि त जबकि मेबी 10-15 अगाडि गएर समावेशिताको कुरा गर्ने मान्छे भिलेन हुन्थ्यो कि कहाँ यो सामाजिक बोल्छ आफ्नो कुरा राख्नका लागि आउँछ 20 दिन हिँडेर नेपालगञ्जबाट राजधानी आएर आफ्नो अधिकारका लागि अनसन बस्न सक्छ अहिले नेपाली मानिस होइन त्यो पनि मुस्लिम समुदायको महिला पनि त्यो हिम्मत गर्नुहुन्छ त्यो गतिशीलता त छ हजुर हजुर तपाईँले रमिता चाहिँ जुन हेर्न अन्तिम तपाईँको ठिकै छ त्यो भने पनि म हेरेर चित्त बुझाइदिन्छु दिन काट्दिन्छु भन्ने जुन छ कस्तो कस्तो रमिता देख्यो यो बिचमा एउटा चाहिँ मैले ओभरअलमा चाहिँ मेरो अलिकति अलिकति हुन्छ नि आशावादी नेचर पनि होला होइन मलाई चाहिँ कस्तो भन्दाखेरि ओभरअल जस्तै अब हाम्रो संस्थागत रूपमा पोलिटिकल इन्स्टिट्युसन होस् होइन अथवा हाम्रो पब्लिक इन्स्टिट्युसन होस् उनीहरू चाहिँ स्टिल सोचे जस्तै अगाडि बढेको छैन होइन तर युवाहरूको चेतनामा मैले धेरै देखेको छु इभन महिलावादको कुराहरूमा होइन हामी अब 10-15 वर्ष अगाडि इभन त्यो के अरे छोरीलाई अंश हुनुपर्छ भन्दा त त्यो त्यही कुरा कत्रो ऱ्याडिकल हुन्थ्यो होइन एक्ज्याक्टली होइन त्यो हुन्थ्यो अब अहिले त हाम्रो त्यो डिस्कोर्स कहाँ अगाडि पुगेको छ होइन त्यसरी चाहिँ यी सबै डिस्कोर्सको लेभलमा चेतनाको कुरामा अथवा को चाहिँ डिफेन्सिभ छ होइन को चाहिँ तपाईँ प्रतिरक्षात्मक हुनु परेको छ होइन त्यो कुराहरू पनि एकदमै चेन्ज भएको छ कि होइन त्यो कुराहरू त्यसको एजेन्ट चाहिँ हाम्रो मुलुकमा भएको राजनीतिक परिवर्तन मात्रै हो तपाईँहरू जस्ता जो बाहिरबाट पढेर आउनु भएको छ या त्यो खाडी मुलुक नै किन नहोस् त्यहाँ गएर काम गरेर आएका हाम्रा दाजुभाइ हुन् या हाम्रो शिक्षा या यो समाजको निरन्तर रूपमा हुने स्वाभाविक प्रक्रियाले यो ठाउँ ल्यायो के लाग्छ तपाईँलाई यसमा चाहिँ धेरै कुरा जोडिएको छ होइन अब त्यो त भनिरहनु परेन होइन एउटा त हाम्रो जुन अब हाम्रो राजनैतिक हामीले जति राजनीतिक गाली गरे पनि राजनैतिक हाम्रो जुन आन्दोलनहरू छ होइन तपाईँ पनि खुब गाली गर्नुहुन्छ नि राजनीतिलाई हजुर अब त्यो त किन उनीहरूसँगै आशा हुन्छ त्यही भएर गाली गर्ने हो होइन उनीहरूसँगै अभिभावक छ नि त हामीले भोट दिएर पठाएको निर्णायक तहमा पुगेको त उनीहरू नै हो नि त होइन त्यो हुँदाहुँदै पनि हाम्रो राजनीतिक उनीहरूले जति नै हामीले निराशाजनक काम गरे पनि एक तरिकाले हाम्रो अग्रगमनमा हामी कोही रहर ल्याउला कोही कर ल्याउला कोही बाध्यता ल्याएर अगाडि चाहिँ बढी नै रह्यो होइन त्यो छ र अर्को कुरामा चाहिँ तपाईँको जुन एउटा ग्लोबलाइजेसन पनि कुराहरू छ होइन हाम्रो छिमेकी भारतमा के भइरहेको छ इन्डियामा के भइरहेको के अरे यता चाइनामा अमेरिका मा के भइरहेको छ अहिले त सबैतिर यस्तो मुभमेन्ट आइरहेको छ र अर्को जुन तपाईँले अघि भन्नुभयो जुन हाम्रो जुन माइग्रेन्ट जुन माइग्रेसन गर्नुपर्ने त्यो ठुलो ठुलो भयो होइन त्यसले गर्दा जुन हाम्रो फ्युडल हाम्रो जुन एउटा के अरे सामन्ती स्ट्रक्चर त्यसले हल्लाइदियो नि त होइन त्यो म जस्तो मान्छे भन्दा पनि त्यो चाहिँ ठुलो तप्का भन्छु कि हामीहरूले पनि अलिअलि गरिरहेको छौँ होइन किनभने धेरैजना बाहिर पढेर जुन एउटा प्रोग्रेसिभ एजुकेसन लिएर फर्किनु भयो त त्योभन्दा नि मोस्ट डिसाइजिभ फ्याक्टर कसैलाई म हाम्रो समाज परिवर्तन जस दिन्छु भने चाहिँ त्यो हाम्रो
हाम्रो देशबाट बाहिर जानुभएको ऊ बाध्यताले गएको थियो हजुर आउँदा उसले चाहिँ जिउँदो शरीर लिएर फर्कियो भने केही पैसा पनि ल्यायो र त्यो चेतना पनि ल्यायो हो र जे मेन कुरा हाम्रो जुन एकदम सदियौँदेखि जकडिरहेको हाम्रो जति पनि जुन सामान्य सोचहरू छ होइन त्यसले गर्दा हाम्रो जुन अब हामीले चाहिँ महिलावादको कुरा गऱ्यौँ होइन जसरी अब पुरुषहरू गएर महिलाहरू जुन एउटा निर्णायक तहमा उहाँहरू अगाडि आउनुभयो होइन जुन उहाँले एउटा पर्यावरण एउटा जुन एउटा भूमिका खेल्नुभयो त्यो सबै कारणले गर्दा म चाहिँ त्यो सबैभन्दा ठुलो जसै त्यसलाई दिन्छु तपाईँ आजको दिनमा चाहिँ साइन्टिस्ट बढी कि नागरिक अभियन्ता बढी अब यस्तै हुने रहेछ कि हाम्रो कहिलेकाहीँ हुन्छ नि हाम्रो प्रश्न मिलेन होइन होइन त्यो यो यो एकदमै आइराख्ने प्रश्न हो होइन कहिलेकाहीँ चाहिँ मलाई पनि हुन्छ आज बिहानै म सोचिरहेको थिएँ कि म अलिक धेरै नागरिक अभियन्ता धेरै भएर मेरो साइन्टिफिक काम मैले पछि छोडिरहेको छु कि भन्ने मलाई आफैलाई पनि डाउट हुन्छ होइन किनभने मान्छेको दिनमा त तपाईँको 24 घन्टा हो होइन तपाईँको एउटामा तपाईँले लगानी दिँदा अर्को अफकोर्स अर्कोमा छुट्टिन्छ होइन तर म चाहिँ कसरी हेर्छु भन्दाखेरि अहिले चाहिँ नागरिक अभियानलाई पनि टेक्नोलोजी साइन्सको जरुरत छ होइन टेक्नोलोजी साइन्सलाई पनि एउटा यो अभियानको जुन सामाजिक न्यायको चेतनाको जरुरत छ हजुर त्यो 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 जोड्नुपर्ने छ होइन त्यो हामीले सायद शिक्षा त्यही भएर जुन युनिभर्सिटी नेपालको कुरा आउँछ शिक्षा नै हाम्रो ठुलो एउटा निर्णायक कुरा हो जस्तो लाग्छ र अर्को कुरा एउटै मान्छेले अघि तपाईँले पनि भन्नुभयो म अब कहिलेकाहीँ चाहिँ हामीलाई के हुन्छ यो यो पुँजीवाद धेरै गाली गरे जस्तो हुन्छ होइन हामीलाई चाहिँ के गरिदिएको छ भन्दाखेरि एकदमै त्यो असेम्ब्ली लाइनमा तपाईँ यहाँदेखि यहाँ अलिकति छुट्यो भने तपाईँको छुट्यो भने जस्तो हुन्छ नि हामीलाई एक्ज्याक्टली भनेको एज ए मैले एक वर्ष मैले अर्को काम गर्नु चाहिँ म यता छुट्छु होइन एक वर्ष म सामाजिक सञ्जालमा आएन भने चाहिँ म नोबडी हुन्छु अथवा एक वर्ष मैले पब्लिस गरिनँ भने चाहिँ म साइन्टिस्ट हुँदिनँ भने त्यो होइन नि त होइन मलाई खुब डर लाग्छ मेरो कार्यक्रम नियमित आउनुपर्छ टिभीमा नत्र मेरो दर्शकले तथापि उहाँहरूको माया त होला एक्ज्याक्टली होइन त्यो त किन भन्दाखेरि किनभने मान्छेले त तपाईँको हामी त त्यो के अरे के भन्नुलाएको थिएँ त्यसरी हामी डर हामी त एउटा हाम्रो एउटा स्याड कुरा त्यही छ कि हाम्रो यति धेरै अहिले समृद्धता छ भनौँ न यति धेरै स्पेसली अब छ त्यसले गर्दा मान्छेमा झन् अप्सन हुनुमा झन् डर बढी छ कि पिएचडी गरेपछि त मसँग झन् अप्सन हुनुपर्ने हो नि त होइन अब चाहिँ पिएचडी गरेको यो मात्र गर्ने कि झन् अप्सनहरू झन् साँगुरो भएर किनभने पिएचडी भनेको निश्चित विषयको सबभन्दा सानो ठाउँमा गएर त्यसको मेन अन्वेषण र अध्ययन गर्ने कुरा हो हजुर त्यहाँबाट कसरी बाहिर निक्लिनु भन्ने झनै हजुर तर हजुर तर मैले भनेको त पिएचडीमा गर्दा हामीले निशमा एप्लाई गर्छौँ होइन तर हामीले धेरै कुरा सिकेको हुन्छौँ नि त त्यो धेरै कुरा सिकेको त धेरै ठाउँमा अप्लाई पनि गर्न सकिन्छ नि त तर हामीलाई चाहिँ अहिलेको जुन यो एउटा एकदमै यो यो कल्चरले चाहिँ हामीलाई यस्तो तर्साइदिन्छ कि अनि मान्छेलाई चाहिँ यताउता हलचल नगर हुन्छ नि अब तेरो भाग जाला होइन त छुट्लास होइन अथवा पछि पढ्लास होइन जवाफ आएन मेरो प्रश्न चाहिँ के थियो भने तपाईँ नागरिक अभियन्ता बढी कि साइन्टिस्ट बढी भन्ने थियो मैले त्यसलाई भन्दाखेरि चाहिँ आजकल साइन्टिस्टको आइडेन्टिटी चाहिँ अलि हरायो हरायो जस्तो तपाईँको मैले सामाजिक सञ्जालको स्ट्याटसहरू सेयरिङहरू पनि हेरेको थिएँ साइन्टिस्ट सम्बन्धी चाहिँ धेरै तल धेरै पहिलाको हजुर तपाईँलाई अनेस्टली भन्नुपर्दा चाहिँ के भयो भन्दाखेरि कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ त्यो म युएसमा पिएचडी गर्दा कहिले म यो सकाएर अनि त्यो जाँचमा हुन्छ नि त अनि भाषण गरिहाल्नु भाषण गरौँ न होइन त्यो एउटा मान्छेलाई जे मिस हुन्छ नि त्यही भएर मेरो एउटा त्यो त्यो तृप्तता पनि होला होइन जुन त्यही भएर म अहिले चाहिँ अब स्पेसली म तपाईँले हेर्नुभयो भने म एक दुई वर्ष मात्र हो कि सामाजिकमा अगाडि त्योभन्दा अगाडि त म टेक्नोलोजी काम गरेर बसिरहेको थिएँ होइन दुई वर्ष भयो स्पेसली म कोभिड भएपछि म अलिकति यो सामाजिक कुराहरूमा बोल्न थालेको थियो अबभन्दा अगाडि त म कम्प्युटर अगाडि नै बसिरहेको थिएँ होइन तर के छ भन्दाखेरि अब त्यो अनेस्टली भन्नुपर्दा चाहिँ मेरो अलिक टाइम मेरो जुन एउटा साइकिक एनर्जी चाहिँ यतातिर धेरै भइरहेको छ त्यहाँनिर मेरो तपाईँलाई प्रति प्रश्न छ हजुर कोभिडले तपाईँको अर्को एउटा अन्तर्वार्तामा म हेर्दै थिएँ धेरै मानिसहरूलाई दुःख दियो हजुर संसार साँच्चै धेरै लामो समयको लागि पछाडि पर्यो तर हामी जस्ता कम्प्युटरका मान्छेहरूका लागि चाहिँ अवसरै अवसर थियो तपाईँको क्षेत्रका हिसाबले जो भनिरहनु भएको थियो त्यसले त तपाईँको एआई तपाईँको डाटा तपाईँको एडुकेसन यो सबै चिज पो जोडिनुपर्ने अनि झन् भाषणतिर लाग्ने त भने यस्तो भयो होइन म यता पनि जोडिरहेको छु होइन यस्तो भयो म तपाईँलाई भन्नुभयो त त्योभन्दा अगाडि चाहिँ म यहाँ आएपछि नेपाल फर्के पछाडि चाहिँ त्यो अघि मैले त्यो पुस्या कुकुर हुने लोफर हुने रमित हेर्ने हुन्छ नि म त्यसमै धेरै अल्मलिरहेको हजुर लोफर होइन किन भन्दा त्यो त्यो पिएचडी गर्दाको एउटा प्रेसर हुन्छ नि आई थिङ्क म चाहिँ केही नगरिकन बस्छु भनेर अलिकति म धेरै लोफरिङ नै गरिरहेको थिएँ होइन अनि त्यो भए पछाडि जब कोभिड भए पछाडि चाहिँ मलाई के भयो भन्दाखेरि एउटा त्यो सेन्स अफ अर्जेन्सी आयो कि होइन कतिजना मान्छे बेरोजगार छन् होइन त्यो छ नि स्पेसली कोभिड भएपछि टेक्नोलोजी पनि
एकदमै छिर्नेवाला छ नि त होइन अब छिर्यो साढे दुई वर्षको नर्सरी पढ्ने बच्चामा पनि छिर्यो एक्ज्याक्टली त्यही भएर यसको जुन टेक्नोलोजी छिर्यो जुन राम्रो कुरा हो तर त्यसले छिर्दाखेरि चाहिँ तपाईँले रेस्पोन्सिबल तरिकाले छिर्छ कि होइन गैर झन् बढी समस्या ल्याउने त्यो भएर मलाई एउटा सेन्स अफ अर्जेन्सी पनि भयो एउटा जिम्मेवारी बोध पनि भयो त्यो हिसाबले चाहिँ म यो विगत दुई वर्षदेखि चाहिँ यता सामाजिकमा पनि अलिकति अगाडि चाहिँ मेरो साइन्टिफिक कामहरू पनि अलिकति के अरे अगाडि लगिरहेको छु मेरो टेक्नोलोजीको कामहरू पनि भनौँ न होइन तर यस्तो हुँदो रहेछ अब यो नेपालमा चाहिँ त्यही त हो नि यतातिर नै अलिक चहल पहल बढी भएर म मेरो टाइम चाहिँ यतातिर गइरहेछ मानिस भोको हुन्छ हजुर हुनु पनि पर्छ हजुर तपाईँ सायद डाक्टर दोभान राईको ठाउँमा दोभान राई मात्रै भएको भए हजुर मैले एकछिन प्रश्नमा तपाईँलाई बोलाउन थिएँ कि त्यस कारणले पनि नागरिक अभियन्ता हुँदा या यी विषय बोल्दा चाहिँ म सञ्चार माध्यममा पनि सामाजिक सञ्जालमा पनि धेरैको खोजाइ र रोजाइ हुँदो रहेछु यो कम्प्युटरको मात्रै काम गरेर त पैसा चाहिँ कमाएर कले चिन्लाएर यस्तो कहिले हुन्छ यस्तो है अब यो मलाई हजुर अनेस्टली म तपाईँलाई भन्छु होइन मैले 2008 पनि मैले कान्तिपुर लेख्न थालेको थिएँ कि होइन अनि मलाई उता युएसमा जाँदाखेरि पनि मलाई अब लेख्नुहोस् भन्नुहुन्थ्यो तर मलाई चाहिँ अब विदेशमा बसेर कि नेपाल गफा नै मैले लेखिनँ होइन अनि म फर्किँदा 2016 फर्केको हो अब मैले अब यो के अरे प्रचार नै चाहेन त म त्यतिखेर पनि आउँथेँ नि त होइन म यो यो कोभिड सुरु भएदेखि मात्र म अगाडि आएको हो कि अब कस्तो भन्दाखेरि मलाई अब मान्छेले चिन्दाखेरि होइन अब अफकोर्स एउटा खुसी लाग्छ होइन अब एउटा ल मैले एउटा प्रचार भयो कसरी चिन्यो अब मलाई कसैले रिकग्निसन दियो भने त्यो मलाई म भन्दिनँ कि त्यसले मलाई असर पार्दैन होइन खुसी लाग्छ तर मलाई चाहिँ त्यसकै लागि म त्यो कसरी पाउनको लागि चाहिँ मैले हजुर त्यसको लागि चाहिँ मैले गरिरहेको होइन तर अलि रोकेँ तपाईँलाई चित्त दुख्दो हुनसक्छ तपाईँलाई यो प्रश्न सोध्छु है हजुर तपाईँहरू जुन नागरिक अभियान चलाइरहनु भएको छ विभिन्न विषयमा हजुर तपाईँहरूलाई चाहिँ सामाजिक सञ्जालमा हजुर कतिपयले आलोचना गर्छ नि डलर खेतीवालाहरू भनेर त्यो पढ्नुहुन्छ यस्तो भइरहेछ त्यो त्यो चाहिँ त्यो डलर आउँछ यिनीहरूले लेखे जस्तो लाग्छ त्यो त अब मलाई त खै त्यो कसरी सिरियसली लिन्छ जस्तो पनि लाग्दैन त्यो गाली गर्नेले गर्छ होइन त्यो खै अब मैले त नागरिकमा खै काहीँ त्यो डलरको न कुरा भएको छ न के भएको छ आफ्नै पैसा गइरहेको छ आफ्नै रुपियाँ पैसा गइरहेछ होइन हामी आफ्नै खर्चमा चलिरहेछ आफैले पैसा हाल्ने हो हजुर हामी आफ्नै हाम्रो चियाको पैसा अब जातिको प्रश्न या धर्मको प्रश्न अहिले तपाईँले भन्नुभएको कतिपय अवस्था नस्लको प्रश्न राष्ट्रवादको प्रश्न होइन नेपाल चाहिँ बहुल राष्ट्र हो कि एकल राष्ट्र हो भन्ने यी विषयमा चाहिँ विदेशी फन्डिङ हुन्छ र यिनीहरू विदेशी फन्डिङमा चलेका पण्डितहरू हुन् हजुर हजुर होइन म त्यो सब्जेक्ट त्यति धेरै बुझ्दिनँ हजुर अब त्यो सायद अब यहाँ नेपालमा कतिवटा अभियानहरूमा अफकोर्स विदेशी फन्डिङ भनौँ सपोर्ट भनौँ जे भए पनि थियो होइन त्यो तरिकाले एउटा लाग्नु ठिकै कुरा हो होइन अब नेपालको इको सिस्टममा कुन फन्डिङकै लागि कसैले काम पनि गराए हुनसक्छ होइन अब त्यो पनि त्यसलाई पनि हामी डिनाइ गर्न सक्दैन ए यहाँ चाहिँ पैसा आउँछ भने त्यसको लागि काम गराए पनि हुनसक्छ कसैले चाहिँ यो काम गर्नुले मलाई फन्डिङ चाहिन्छ भनेर गरेको हुनसक्छ कसैले चाहिँ फन्डिङ नहुँदा पनि काम गरिरहेको मान्छेहरू पनि छ तर तपाईँ जस्ता विद्वानहरू जसले पिएचडी गरेका छन् तपाईँहरूलाई त थाहा हुन्छ होला नि यसले मेरो देशलाई फुटाउनका लागि मेरो समाजलाई विग्रह गर्नका लागि लगानी गरिरहेछ भने यसको पैसाले मैले किन भात खानु परेर मै कमाउन सकिहाल्छु नि भन्ने त तपाईँहरूले बुझ्न सक्ने कुरा हो नि हजुर त्यो त अब अफकोर्स हामीले अब त्यो त्यो बारेमा अवेर त हुनुपर्छ होइन म चाहिँ अब आए पछाडि मैले अब मेरो चाहिँ के थियो भन्दाखेरि म अलिकति यो त्यो बारेमा सतर्क हुनुपर्छ भनेर म त्यो फन्डेड प्रोग्राममा म काम गरिरहेको थिइनँ कि होइन तपाईँले भने जस्तै अब यहाँ यसमा अब हामी यो के भन्ने एउटा भू राजनीति कुराहरू आउन सक्छन् होइन त्यो सबैको कसरी काम गर्ने त्यो आफ्नो होला अब मेरो मैले मेरो तर्फबाट बोल्ने हो अथवा मसँग काम गर्ने आजसम्म अमेरिकामा बस्दा डलरकै खानुभयो त्यो बाध्यता डलर चल्थ्यो हजुर नेपाल आइसके पछाडि कसैले दिएको डलर साटेर नेपालीमा खानु भएको छैन त्यो तपाईँले भनेको जस्तै अब हामी जहिले पनि जब हामी काम चाहिँ विदेशी फन्डिङकै आधारमा काम गर्नु पऱ्यो भने त्यसले गर्दा हाम्रो क्रिएटिभिटी होइन हाम्रो ओरिजिनालिटीमा पनि क्वेसन हुनसक्छ किनभने हामी चाहिँ समाजको समस्या के छ भन्दा पनि फन्डिङ एजेन्सीको चाहना के छ भनेर त हामी त्यसरी गाइडहरू हुन सक्छौँ होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यही इको सिस्टममा चाहिँ होइन कसरी हामी फाइनेन्सियल सस्टेनेबल हुनुपर्छ त्यो पनि सोच्नुपर्छ होइन त्यही भएर म चाहिँ पर्सनली त्यही भएर मलाई एकदम एन्टरप्रेनरसिपमा होइन अथवा यहाँको इको सिस्टम मैले यो विगत 4-5 वर्षमा मैले त्यो धेरै खोज पनि गरेँ होइन तर त्यो पैसाको कुरा सजिलो चाहिँ छैन होइन सो अहिले चाहिँ मेरो कन्क्लुजन के छ भन्दाखेरि कुनै फन्डिङ भएपछि मात्र काम गर्ने भन्दाखेरि पनि
समाजको समस्यालाई तपाईँले एउटा ओरिजिनल एउटा सल्युसन ल्याउनुहोस्, त्यसमा अब कसरी स्रोत जुटाउने के हो समाजको, समाजको आवश्यकता चाहिँ पूरा गर्न सकौँ हजुर, त्यसमा चाहिँ अब तपाईँले अब प्रत्येक इन्डिभिजुअल इन्स्टिट्युसनको आफ्नो नागरिक अभियन्ता भएर नि अब यो नागरिक अभियन्ता हुनु चाहिँ यो रहर भन्दा पनि बाध्यता हो के हो मैले बुझे पनि छैन नागरिक अभियन्ता भनेको हजुर अब यसमा फेरि सबैको बुझाइ फरक फरक छ, हामी त्यो नागरिक अभियानमा लाग्यो सबै आफ्नो आफ्नै बुझाइ होला होइन अब यो चाहिँ के छ भन्दाखेरि अहिले जति तपाईँले देखिहाल्नुभयो नेपालमा बाहेक वर्ल्ड वाइड नै होइन हाम्रो इन्स्टिट्युसन्सहरू चाहिँ धराशायी भइरहेको छ होइन, जुन कुरा जेको लागि बनेको त्यो त्यो जस्तो छैन कि होइन, लोकतान्त्रिक संस्थाहरू लोकतान्त्रिक भएन होइन, शैक्षिक संस्थाहरू शैक्षिक संस्था भएन, हाम्रो न्याय दिने संस्थाहरू न्यायमुखी भएन, अथवा हामीलाई सुरक्षा दिने संस्थाहरू हजुर एक्ज्याक्टली सुरक्षा दिने निकायहरूले पनि सुरक्षा भन्दा पनि झन् थ्रेट भयो कि, त्यसरी हाम्रो इन्स्टिट्युसनहरू चाहिँ एकदम फेलियरको स्थितिमा चाहिँ अब कि त तपाईँले हेरेर टुलु टुलु बस्नु पऱ्यो होइन, कि त अब तपाईँ आफूलाई एकदमै इमोसनल नम बनाएर कि होइन यो आखिर के होइन भनेर बस्नु पऱ्यो होइन, तर तपाईँले साह्रै स्वार्थी भइन्छ एक्ज्याक्टली होइन, त्यो पनि गर्न सकेन भने केही न केही त गर्नु पऱ्यो नि त होइन, तपाईँ हामी पढे लेखेका मान्छे माथिको प्रश्न त्यही हो नि हजुर, तिमी सुखी जीवन बाँचिरहेका छौ, तिम्रा छोराछोरी राम्रो या विदेशमा पढिरहेका छौ भने तिमी समाज सब ठिकठाक छ भन्दै नै हजुर, त्यही त अब कि त त्यसरी अब तपाईँ त्यो त्यो नम भएर पनि नबस्ने हो भने होइन, त्यो एक्सेप्ट नगर्ने भने केही न केही त गर्नु पऱ्यो होइन, त्यो चाहिँ नागरिक अभियानलाई चाहिँ म के भन्छु एउटा बाध्यता तपाईँको एउटा के भन्ने अब केही त गरौँ भनेर हुन्छ नि त बाध्यताबाट आएको कुरा हो, त्यो चाहिँ दलको नेता हुँदा सजिलो होइन, किनभने त्यहाँबाट सत्तामा पुगिन्छ निर्णय गर्ने ठाउँमा पुगिन्छ हजुर, अब त्यो होइन राजनीति दल पनि एउटा प्लेटफर्म हो होइन, त्यहाँ पनि कति साथीहरूले अब कतिले गरिरहनु भएको छ र त्यो पनि अब गर्नुभएको सङ्घर्षलाई रेस्पेक्ट गरौँ, दलको कार्यकर्ता या नेता हुने कि नहुने अब त्यही अघि मैले भने सबैको आफ्नो आफ्नै एउटा पर्सनल पर्सनालिटी टाइप भनौँ न एउटा पर्सनल नेचर हुन्छ, मैले म आफूलाई अध्ययन गर्दा चाहिँ म चाहिँ त्यो नेचरको मान्छे दलको कार्यकर्ता हुन्न हजुर छैन, त्यो मेरो नेचरमा पर्दैन, मन नपरेका कुरा पनि चुप लागेर सहनु कति त्यही भएर मलाई चाहिँ आफ्नो तरिकामा चल्न मन लाग्छ होइन, अनि आफ्नै पेसमा चल्न मन लाग्छ, त्यही भएर यो स्वतन्त्र तरिकाले त्यही भएर नागरिक अभियान चाहिँ मेरो लागि एकदमै पर्सनालिटी अब कोभिडले या समयको विकासले हजुर आर्टिफिसियल इन्टेलिजेन्स या कम्प्युटर इन्टरनेट या इन्टरनेट जे भन्छौ यसको जुन प्रकारको शिक्षामा जोड्ने कुरा छ नि हजुर नेपालमा त्यसलाई अब यसरी अगाडि बढाउनु पर्छ बेला आयो भन्ने चाहिँ लाग्छ कि लाग्दैन हजुर एकदमै आयो होइन, जुन अब हामीले अहिले हामीले सडकमा गएर आन्दोलन गर्छौँ त्यो एउटा माध्यम हो तर त्यो सस्टेनेबल हुँदैन नि त होइन, त्यसलाई साँच्चीकै हामीले संस्थागत रूपमा लग्ने गर्दा त्यसले झकझकाउने काम गर्दा संस्थागत रूपमा लग्नको लागि चाहिँ त्यो संस्था सुरु गर्ने भने त हाम्रो शिक्षा नै हो नि त होइन, त्यो जुन इन्स्टिट्युसनल माइन्डसेट एक्ज्याक्टली हजुर, त्यही भएर शिक्षामा चाहिँ कसरी गर्ने त होइन यो कुरालाई होइन, अब अहिले हामी त्यो एउटा सेन्स अफ अर्जेन्सीले सडकमा जान्छौँ होला तर लङ टर्म सस्टेनेबल त्यसलाई संस्थागत गर्नुलाई शिक्षामै हामीले एउटा इन्टरभेन्सन गर्नुपर्छ भनेर नि शिक्षामा चाहिँ मेरो फोकस भएको त्यही भएर हो हजुर, शिक्षाकै कुरा गर्दा नेपाल विश्वविद्यालय पनि आउला हजुर, जहाँ तपाईँ पनि जोडिनु भएको छ हजुर, विश्वविद्यालयको सङ्ख्या कम छ र नेपालमा त्यो त हजुर विश्वविद्यालयको सङ्ख्याकै अरू देशको हिसाबले हेर्ने भने त कम होला हजुर, हाम्रो आजभन्दा 20 वर्ष अगाडिको कुरा हेर्ने भने त अहिले त बग्रेल्ती छ नि हजुर हजुर, किन बनाउने अर्को विश्वविद्यालय त्यो चाहिँ अब एकदमै आइरहेको क्वेसन हो होइन, त्यही अब सायद प्रत्येक विश्वविद्यालय बनाउने मान्छेले त बनाउँदा त्यही नै सोचेर बनाउँछ होला होइन, यस्तै जवाब दिन्छ एक्ज्याक्टली होइन, यहाँ नभएको कुरा चाहिँ हामी यो गर्छौँ भनेर होइन, त्रिभुवनको कन्सेप्ट बनाउँदा महाकवि देवकोटाको पनि बनाइएको थियो होला हजुर हजुर होइन, अनि उहाँहरूले अब होला अब समाजको डिफ्रेन्ट निडहरू हुन्छ उहाँहरूले त्यो पुरा गरिरहनु भएको होला होइन, तर अब युनिभर्सल नेपालको सन्दर्भमा चाहिँ कुरा गर्दा स्पेसली मैले मेरो बारेमा कुरा गर्दा चाहिँ मैले अघि भनिहालेँ जुन हाम्रो एकदमै कम्पार्टमेन्टलाइज थिङ्किङ छ नि होइन, कम्प्युटर साइन्सले कम्प्युटरको मात्रै कुरा गर्ने ऊ चाहिँ निरस हुनुपर्छ, समाजको बारेमा जान्नु पर्दैन होइन, अथवा समाजको बारेमा कुरा गर्नु चाहिँ टेक्नोलोजीको बारेमा जान्नु पर्दैन होइन, त्यो खालको सोचाइले चाहिँ हाम्रो के भयो भन्दाखेरि त्यो रियल सल्युसन पनि आएन एकदम वान वे हजुर वान वे भयो त्यो इन्टरडिसिप्लिनरी पनि एक्ज्याक्टली, किन वर्ल्ड चाहिँ इन्टरडिसिप्लिनरी यस्तो जटिल यस्तो जोडिएको छ होइन, अनि हाम्रो पढाइ त्यस्तो भएन, त्यो भएको कारणले गर्दा यो वर्ल्डको च्यालेन्जलाई एटलिस्ट त्यसको लेभलमा त जानु पर्यो नि त, कतिपय स्कुलका टिचरहरूलाई आर्ट्स पढेर पनि डक्टर बन्न सकिन्छ मेडिकल डक्टर बन्न सकिन्छ भन्थ्यो भने अचम्म मान्नुहुन्छ होला हजुर, त्यो चाहिँ हाम्रो एकदमै त्यो किनभने हाम्रो त साइन्स नै पढ्नुपर्छ अनि एमबिबिएसमा जाने हो, 11-12 साइन्स नपढी त त्यहाँ पुगिँदैन भन्ने छ नि त, अप्सनल म्याथमेटिक्स 9 र 10 पढ्नुपर्छ भन्ने छ हामीले हजुर हजुर,
त्यो चाहिँ हाम्रो त्यो चाहिँ एकदमै त्यो खालको एकदम रिजिड थिङ्किङ चाहिँ छ. त्यसलाई नै चिर्नको लागि चाहिँ होइन अब युनिभर्स नेपाल लिबरल आर्ट्स एजुकेसनको अप्रोच नै त्यही हो होइन. ब्रोड बेस भएर इन्टरडिसिप्लिनरी भएर होइन तपाईँ इन्टरडिसिप्लिनरी हुँदा हुँदै पनि तपाईँले एउटा कुनै एउटा मा फोकस एउटा निस्ले अझै काम गर्न सक्नुहुन्छ होइन. त्यही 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 सोचाइबाट विश्वविद्यालय बन्ला अब बनाउनु पर्छ होइन बन्ला अब नेपालमा त फेरि यो पनि बनेन भने म रमिता हेरिदिन्छु भन्ने पाउनुहुन्छ क्या होइन. अब यसमा चाहिँ त्यो अब यसमा त मैले कमिटमेन्ट दिएको कुरा भयो नि त होइन. यसमा चाहिँ मैले अब आफ्नो तर्फबाट सक्दो मैले पुस गर्न त गर्ने हो होइन. अब गरे जस्तो गर्ने रमिता हेर्ने भन्ने त कुरा हुँदैन. नेपालको राज्य चलाउनेहरू सरकार चलाउनेहरू यस्ता प्रकारका प्राज्ञिक संस्था बनाउने र त्यसमा लगानी गर्ने कुरामा चाहिँ कति सकारात्मक र कति उत्साही हुँदो रहेछन्. अब त्यो चाहिँ कस्तो छ भन्दा त्यही हो उहाँको भाषणमा त जताततै शिक्षा स्वास्थ्य होइन त्यो त कुरा गर्नु समाजवाद एक्ज्याक्टली होइन. तर उहाँहरू अघि मैले भनिहालेँ होइन जुन कुरा जे हो त्यो त्यही जस्तो भएन कि होइन. जुन उहाँहरूले जुन एउटा अभिभावकत्वको भूमिका गर्नु पनि त्यो छैन होइन. त्यो चाहिँ अब स्याड रियालिटी हो. सायद मैले पनि मेरो जति पनि मैले बुझेँ त्यसमा चाहिँ उहाँहरूले मौखिक रूपमा प्रतिबद्धता गरे जस्तै उहाँहरूको साँच्चैको एउटा त्यो साइकिक फोकस हुन्छ नि त्यसमा चाहिँ प्राथमिकतामा चाहिँ मलाई साह्रै पर्छ जस्तो लागेको छैन. अन्तमा हजुर आज जे भइरहेछ यो मुलुकमा जस्तो देखिरहेछ समग्रमा कस्तो लाग्छ? मलाई त्यही हो अब निराशा पनि त्यत्तिकै छ आशा पनि त्यत्तिकै छ. मैले तपाईँको अनुहार हेर्दा चाहिँ कहीँ निराशा देखिँदैन यति खुसी देखिनुहुन्छ. अब त्यो चाहिँ मैले भने नि अब त्यो नेचर होला होइन. अब मलाई अब गफ गर्नु अब आई इन्जोय कन्भर्सेसन. तपाईँको धेरै रोगहरूको उपचार हो तपाईँको अनुहारको हाँसो र मुस्कान भनेको र सकारात्मक सोच भनेको हजुर. अनि त्यही अघि मैले सकारात्मक भनेर हामी त्यस्तो अब त्यही मैले अघि भने जस्तै अब यो म चाहिँ त्यही नेपाललाई आशा र निराशाको टिकिच्याउ नै भन्छु होइन. अब एकदम निराश भएर हेऱ्यो भने कता कता यसो ढिकिच्याउको माथिल्लो भाग चाहिँ निराशातिरै जान्छ हजुर. अहिले चाहिँ छ होइन. तर अब यो चाहिँ फेरि नेपालमा मात्रै होइन यो वर्ल्ड वाइड नै त्यस्तो भइरहेको छ होइन. विकसित भनेका देशमा नि मान्छे हजुर हजुर. अनि अझ मलाई चाहिँ म चाहिँ कहाँबाट आशा गर्छु भन्दाखेरि अब जुन यो विकसित देशहरूमा चाहिँ तपाईँको स्पिड हाई छ नि त होइन. स्पिड हाई भएको कारण गर्दा कहिलेकाहीँ तपाईँको डिजास्टर पनि उत्तिकै दुर्घटना त्यति नै हुन्छ होइन. त्यो चेन्ज गर्न सकिँदैन. नेपालमा चाहिँ के छ हामी चाहिँ अब अरू तपाईँको हाई स्पिड लेनमा दुर्घटनामा गएर चाहिँ हामी चाहिँ साइकलमा गइरहेको छौँ भने जस्तो हाम्रो त गाडीहरूको पछाडिपट्टि कलर लेख्दै होला खुब मजा लाग्छ होइन. तार गरे भन्न सकिन्न अवश्य पुगिन्छ भन्ने लेखे हुन्छ हो. हामी चाहिँ अब त्यो पछाडि नै हामी प्रतिगामीमै गए पनि हाम्रो स्पिड त्यस्तो हाई छैन होइन. त्यो कारणले गर्दा एउटा हामी सच्याउने एउटा हामीसँग एउटा के भन्ने इन्टरभ्युन गर्ने चाहिँ ठाउँ एउटा छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन. अनि कहिलेकाहीँ चाहिँ मैले त्यो सायद आफूलाई सम्झाउनलाई पनि होला होइन. त्यो ब्लेसिङ इन डिसगाइज भनेको जस्तै जुन हाम्रो कमजोरी छ त्यो कमजोरीमा पनि कतै अपर्च्युनिटी लुकेको छ होइन. त्यसलाई कसरी हार्नेस गर्ने होइन त्यतातिर चाहिँ मलाई सोच्न मन लाग्छ. त्यो तपाईँले जुन हार्नेस गर्ने कमजोरी भित्रको पनि भन्नुभएको छ रिसर्चको भाषामा भन्दाखेरि सोट एनालाइसिस गर्ने भनौँ न. हजुर हजुर. त्यो गरेर हाम्रा के अपर्च्युनिटीहरू छन् हजुर हजुर थ्रेट्स के छन् त्यो सबै बुझ्न सक्न पाएको थियो. तर हामी जहाँनिर अवसर छ त्यता धेरै दौडिने आफ्नो सबलता के हो त्यो विषय पनि नहेर्ने र कमजोरी स्वीकार नगर्ने सुधार त स्वीकार गरेपछि हुन्छ. त्यही भएर हामीलाई चाहिँ मेन अहिले मलाई चाहिएको अलिक सेल्फ अवेरनेस भनौँ न होइन. तपाईँहरूले त नारावादी कल्चरै विकास गरिदिरहेछ नि. त्यही हाम्रो त्यो नारावादी चाहिँ तपाईँको अब फेरि नाराको पनि अब फेरि नारावादी पनि नारीवादी पनि हजुर. अब नारावादी अब त्यो नारावादी चाहिँ मैले कुन सेन्समा भनेको भन्दा पनि त्यो त्यो सतही हुन्छ नाराको लागि नारा होइन. तर हामीले चाहिँ साँच्चैकै एउटा कमिटमेन्टसँगको एउटा अभियानसँगको अथवा आन्दोलनसँगको नारा त्यो त्योमा चाहिँ फरक छ भनौँ न हजुर. हामीले चाहिँ फरक खालको नारा सुरु गर्न खोजेको हो. हस् तपाईँसँग एक छ प्रश्नमा आज रमाइलो तर यथार्थ तपाईँको जीवनको सङ्घर्ष उपलब्धि र समाजको शल्यक्रिया जे विषय जोडेर कुरा गरियो तपाईँलाई धेरै धन्यवाद. हुन्छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद. एक छ प्रश्नमा आज डाक्टर दोभान राई हुनुहुन्थ्यो. उहाँसँग हामीले उहाँको जीवन सङ्घर्षदेखि आज नेपाली समाजमा घटिरहेका घटना त्यसप्रति हाम्रा अपेक्षा यिनै विषयको एक छ प्रश्न गऱ्यौँ. कार्यक्रम यहीँ सकिन्छ. नमस्कार. Himalaya TV presents Yaksha Prashna.
हिमाल स्टेट हिमालय बढी सुरक्षित घर बनाउँछ।